हेलो मित्रहरु, म रामकुमार लिम्बुको युट्युब च्यानल पहिले एमएमएस ब्लग्स थियो, त्यस च्यानललाई नाम चेन्ज गरेर पूर्वेली ब्लग्स राखेको छु। तपाईहरुलाई मेरो यो पूर्वेली ब्लग्समा 2000 जोडी स्वागत गर्न चाहन्छु। मित्रहरु, आजको ब्लग्स भनेको कन्याम र अन्तु डाँडाको हुनेछ। यो भिडियो लामो भए पनि अन्तिमसम्म अवश्य पनि हेरेर मनोरञ्जन लिनुहुनेछ भन्ने आशा राखेको छु। यदि हजुरहरुको मनमा जिज्ञासा केही कुरामा भएमा कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। आउनुहोस् मित्रहरु, बाटोको केही भिडियोहरु मैले एडिट गर्दाखेरि कट गर्दै कम्ती कम्ती लगाएको छु। हामी कन्याम र अन्तु डाँडा हेर्नेछौँ। ड्रोन सट हुने छैन, किनभने मेरो ड्रोन बिग्रेको कारणले गरेर, क्र्यास भएको कारणले गरेर मैले ड्रोन उडाउन पाइनँ यस भिडियोमा। ड्रोन उडाउन पाएको भए भिडियो अझ राम्रो हुने थियो। कन्यामको र अन्तु डाँडाको भिडियोहरू अझ राम्रोसँग, दृश्यहरू अझ राम्रोसँग देख्न पाइने थियो। मित्रहरू, म त्यसमा क्षमा प्रार्थी छु। मैले मेरो ड्रोन क्र्यास भएको भिडियो पनि लाउन पाइनँ। अहिले हामी मित्रहरू बुधबारे आइपुगेका छौँ। यो बुधबारे चोक हो, जुन ताप्लेजुङ जाने ठाडो बाटो। यो हामी बुधबारे चोकमा आइपुगेका छौँ। झापा र इलामको सिमानामा पुग्यौँ। यहाँदेखि दक्षिण झापा र उत्तर इलाम पर्दछ।
हिँड्दा हिँड्दै अहिले चाहिँ हामी कुटी डाँडामा आइपुगेका छौँ। कुटी डाँडा आइपुग्यौँ, अब हर्कटे हुँदै हामी फिक्कल पुग्नेछौँ। अहिले हामी हर्कटे पुग्यौँ। यो हर्कटे बजार हो, यहाँदेखि केही लगभग 2 किलोमिटरमा फिक्कल आइपुग्छ। बगान त हर्कटे नाग्ने बित्तिकै यहाँदेखि सुरु भइहाल्छ चिया बगानहरू, तर जुन पिकनिक स्पोट छ त्यो चाहिँ अब यहाँदेखि 2 किलोमिटर जति टाढामा पर्दछ। हामी फिक्कल आइपुग्यौँ पिकनिक स्पोट, जहाँ हामी पिकनिक खाने ठाउँ छ त्यहाँ आइपुग्यौँ। हामी यहाँ अब केही चिया नास्ताहरू गर्नेछौँ अनि फेरि पुनः हाम्रो गन्तव्य सुरु हुनेछ। अहिले हामी कन्याममा आइपुगेका छौँ मित्रहरू, यहाँ रेस्टुरेन्टमा आइपुगेको छौँ। केटाहरू पनि आइपुगे, हराएको थियो एकछिन त। गाडीले नतानेको ल, ठिक छ ठिक छ। अब यहाँ हल्का जाडो मनाउन ल, यहाँ चिया नास्ताहरू यसो खानेछौँ। त्यस पछाडि फेरि हामी कन्याममा यहाँ घुम्नेछौँ एकछिन केही बेर। अहिले भनेको हामी होटलभित्र चिया चिया खानको लागि आइपुगेका छौँ। आज घोडसवार कन्याममा। अब चाहिँ भनेको हाम्रो घोडसवार सकिएर, घोडा चढिसकेर हामी अन्तु डाँडातर्फ लागिरहेका छौँ। आउनुहोस् मित्रहरू, अब अन्तु डाँडा हेरौँ। मित्रहरू, बाटो यहाँदेखि छुट्टिँदो रहेछ, तर हामी फिक्कल पुगेको थियौँ। फिक्कल पुगेर फेरि फर्केर आएर चाहिँ हामी पेट्रोल पम्पदेखि केही मासतिरबाट मात्र हामी पूर्वतर्फ लागेका छौँ।
अन्तो डाँडा जानलाई पूर्व लाग्नु पर्दो रहेछ पेट्रोल पम्प देखि केही मिटर मास्तिरबाट। हेलो गाइजहरु, अहिले चाहिँ भनेको हामी अन्तु डाँडामा आइपुगेका छौँ। अब यहाँ चाहिँ हुनु चाहिँ बिहान पख हेर्नु पर्ने हो घाम चाहिँ, अब हामी चाहिँ दिउँसो हेरिदिन्छौँ, एकदमै दिउँसो हेरिदिने हो। सवारी साधन भित्र लान निषेध गरिएको छ। बिहान 4:30 बजे खुल्ने, बन्द समय 5 बजे। बिहान घाम हेर्ने मित्रहरू, यहाँ टिकट सिस्टम रहेछ। एकजनाको 50 रुपियाँले लिँदा रहेछन्। यस्तो हुन्छ, यसरी जानु पाइन्छ। त मजाले काट्यो यस्तो यस्तो दिएको छ, हिँड्या छ यस्तो दिएको छ पछाडि।
ढकमक्क सयपत्री फूल साँझमा अन्तु डाँडामा आज आएको दिनमा मित्रहरू साह्रै दामी फुलहरू एकदमै राम्रो फुलिरहेको छ। इलामको घुम्ने ठाउँ अन्तु डाँडा तपाईँहरू देख्न सक्नुहुन्छ, बाइक माथि नै आइपुग्दो रहेछ र तपाईँहरूलाई भ्यू देखाउनको लागि चाहिँ अब एकदमै तुवालो लागेको छ, बादल लागेको छ, त्यसै कारणले अब भ्यू झिल कसैले नदेखेको कारणले गर्दा सोध्दै सोध्दै आएर निकै ओर आए पछाडि हामीले बल्ल बाटो भेटायौँ। यहाँदेखि केही परतिर मात्र झिल रहेछ, चिया बगान छ। गाइज के कस्तो लाग्यो हाम्रो भिडियो तपाईँहरूले कृपया कमेन्ट मार्फत भन्नु होला र लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। यहाँ पुल बनाइएको छ, मुनिबाट झिल छ र यहाँ चाहिँ वरिपरि घुमेर झिल हेर्ने ठाउँ बनाइएको छ। यहाँ माछा लगाएको छ। यस झिलमा आएर हामीले माछा पनि हेर्न सकिन्छ। यहाँनिर हेर्नुहोस्, यो कालो कालो पानीमा देखेको माछा हो, माथि माथि आएर खेलिरहेछ। यो अन्तुको झिल हाम्रो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला।